नृत्य सहायता नामक पुस्तकबाट लिएको पाठ चार अध्या पच्चिस पाँच अध्या तेससम्म तिमीहरूले नानीहरू र नानीहरूका नानीहरू पैदा गरेपछि अनि भूमिमा धेरै अवधिसम्म रहेपछि यदि तिमीहरूले भ्रष्ट चलनमा पढेर आफ्नो निमित कुनै आकारको खोपेको मूर्ति बनाएर प्रभु तिम्रा परमेश्वरको नजरमा दुश्चाइ गरेर उहाँको क्रोध फड्काए आज म स्वर्ग र पृथ्वीलाई तिमीहरू विरुद्ध साक्षी बन्नलाई पुकार्दछु तिमीहरू त्यो भूमिबाट छिट्टै बेलिन हुनेछौ जसलाई अधिकारमा लिन तिमीहरूले यर्दन पार गरिरहेछौ तिमीहरू त्यसमा धेरै अवधिसम्म रहने छैनौ तर पूर्तय नाश हुनेछौ प्रभुले तिमीहरूलाई राष्ट्रहरूमा छरपष्ट पार्नुहुनेछ अनि प्रभुले तिमीलाई खेद्नुभएका राष्ट्रहरूमा तिमीहरू कम सङ्ख्यामा रहनेछौ त्यहाँ तिमीहरूले मानिसहरूले बनाएका काठ वा ढुङ्गाका देवताहरूको सेवा गर्नेछौ जसले देख्न वा सुन्नमा खान वा सुगन्न सक्दैन तर यदि त्यहाँबाट तिमीहरूले प्रभु तिम्रा परमेश्वरलाई खोज्यौ भने अनि तिमीहरूले उहाँलाई आफ्नो सम्पूर्ण हृदय र आत्मा लगाएर खोज्यौ भने तिमीहरूले उहाँलाई प्राप्त गर्नेछौ जब तिमीहरू कष्टमा छौ अनि यी सब कुराहरू तिमीहरू माथि आइपरे जब अन्तिम दिनहरूमा तिमीहरू प्रभु आफ्ना परमेश्वर कहाँ फर्किआउने छौ किनभने प्रभु तिम्रा परमेश्वर एक करुणामय परमेश्वर हुनुहुन्छ उहाँले तिमीहरूलाई त्याग्नुहुन्न न त उहाँले तिमीहरूलाई नाच्नु हुनेछ उहाँले वाचाद्वारा तिम्रा पिता पुर्खाहरूसित गर्नुभएको व्यवस्था भुल्न हुने छैन विगत युगहरू जो तिमीहरू अघि बिते तिनीहरूबारे सोधपुछ गर प्रभुले यस पृथ्वीमा मनुष्य सृष्टि गर्नुभएको दिनदेखि स्वर्गको एक कुनादेखि अर्कोसम्म के यस्तो महान घटना अघि कहिले घट्यो अथवा यस्तो भएको कहिले जानियो के कुनै जातिले अग्निको मध्यबाट बोल्नु भएको परमेश्वरको स्वर सुनेका छन् जसरी तिमीहरूले सुन्यौ अनि जीवित रह्यौ अथवा कुनै देवताले गएर अन्य जातिको माझबाट आफ्नो निमित्त एउटा जाति लिने कोसिस गरेका छन् विपत्तिजनक कार्यहरूद्वारा चिन्हहरू र चमत्कारहरूद्वारा युद्धद्वारा एक शक्तिशाली हात अनि फैलिएका पाखुराद्वारा महान आतङ्कहरूद्वारा जसरी प्रभु तिम्रा परमेश्वरले तिम्रा आफ्नै आँखाहरू अघि मिश्रमा तिमीहरूको निमित्त गर्नुभयो यो तिमीहरूलाई देखायो जसमा कि तिमीहरूले प्रभु मात्र परमेश्वर हुन् बाहेक अन्य कोही छैनन् भन्ने जान्न सक्यो स्वर्गबाट उहाँले तिमीहरूलाई निर्देश दिनलाई उहाँले तिमीहरूलाई आफ्नो स्वर सुन्नु दिनुभयो पृथ्वीमा उहाँले आफ्नो महान अग्नि हेर्नु दिनुभयो अनि त्यस्तै अग्निको मध्यबाट तिमीहरूले उहाँको स्वर सुन्यौ तिम्रा पिता पुर्खाहरूलाई माया गरेको हुनाले नै उहाँले उनीहरू पछि उनीहरूकै सन्तानलाई रोज्नुभयो उहाँको आफ्नो उपस्थिति उहाँको आफ्नै ठुलो शक्तिद्वारा उहाँले तिमीहरूलाई मिश्रबाट बाहिर निकालेर भयो तिमीहरूको सामुबाट तिमीहरूभन्दा महान र अधिक जनसङ्ख्या भएका राष्ट्रहरूलाई खेद्नुभयो जसमा कि तिमीहरूलाई तिनीहरूका भूमिमा ल्याएर त्यसलाई अंश भन्डाको रूपमा तिमीहरूलाई दिनलाई जसरी आज छ त्यसकारण कारण आज नै यो जान मनमा राखे कि प्रभु मात्र माथि स्वर्गीय र तल पृथ्वीमा एक्लो परमेश्वर हुनुहुन्छ अनि बाहेक अन्य कोही छैनन् उहाँका कानुनहरू र आज्ञाहरूको पालन गर जो म आज तिमीहरूलाई दिइरहेछु जसमा कि तिमीहरू र तिमीहरू पछि तिम्रा नानीहरूको भलो होस् अनि प्रभु तिम्रा परमेश्वरले सदालाई तिमीहरूलाई दिइरहनुभएका भूमिमा धेरै कालसम्म जब मोइजाले यर्जुनको पूर्व तटमा तिन सहरहरू छुट्याए जहाँ मान्छेको एउटा हत्यारा भागेर जान सक्छ कोही पनि एकजना जसले अन्जानमा पूर्व वैरी नभए कसैको हत्या गर्छ ऊ यिनीहरूमध्ये कुनै एक सहरमा भागेर गई जीवित रहन सक्छ ती हुन् रुबिनीहरूको निमित्त मालभूमिको उजार भूमिमा बेजेर गादीहरूको निमित गिल आदमा रामोत अनि मसियाहरूको निमित बासमा गोलान मोइजाले इजरायलीहरू सामु राख्नु भएको शिक्षा यही हो उनले मिश्र छोडेपछि मोइजाले इजरायलीहरूलाई घोषणा गर्नुभएका आदेशहरू कानुनहरू र नियमहरू यी हुन् यदन पारी बेद पौर साम्नेको भन्ज्याङमा हिजबोनमा बस्ने अमौरीहरूको राजा सियोनको भूमिमा जसलाई उनीहरूले मिश्र छोडेपछि मोजा र इजरायलीहरूको पराजित गरिदिए उनीहरूले तिनको देश र बासानको राजा ओकको देशमा अधिकार जमाएका थिए यदनको पूर्वका अमौरीहरूका दुई राजाहरू अर्नोन खहरे तटमा भएको अरोयरदेखि सियोन पर्वत अथवा हेम्रोनसम्म नै साथै यर्दनको पूर्वमा भएको सारा अराबाह पिसगालानहरूको फेदमा भएको अराबाह सागरसम्म मोइजाले सारा इजरायलीहरूलाई एकसाथ बोलाएर उनीहरूलाई भने हे इजरायल कानुनहरू र नियमहरूलाई सुना जो म आज तिमीलाई घोषणा गरिरहेछु तिनीहरूलाई सिक अनि तिनीहरूलाई होसियारी साथ पालन गर प्रभु हाम्रा परमेश्वरले हेरोनमा हामीसित एउटा व्यवस्था गर्नुभयो प्रभुले त्यो व्यवस्था हाम्रा पिता पुर्खाहरूसित होइन तर हामीसित जीवितहरू आज यहाँ हुने हामीहरूसित गर्नुभयो पर्वतमा अग्निबाट परमेश्वरले तिमीसित मुखामुख कुरा गर्नुभयो त्यस समय प्रभुको वचन तिमीलाई दिनलाई म प्रभु र तिमी माझ उभिरहेका थिए किनभने तिमी अग्निदेखि डराएका थियौ अनि माथि पर्वतमा गएनौ यसो भन्दै म प्रभु तिम्रा परमेश्वर हो जसले तिमीलाई मिश्रको भूमिबाट दासवत्तको घरबाट मुक्त गरायो गर मेरो उपस्थितिमा तिम्रो अन्य कुनै देवताहरू हुने छैनन् माथि स्वर्गीय वा तल पृथ्वीमा वा पृथ्वी मुनिका पानीहरूमा भइझै कुनै प्रकारको खोपेको मूर्ति तिमीले आफ्नो निमित्त बनाउने छैनौ तिमी तिमीहरू समक्ष घोप्ठो पार्ने वा तिनीहरूको सेवा गर्ने छैनौ कारण प्रभु म तिम्रा परमेश्वर एक इस्यालु परमेश्वर हुँ पिताहरूको अपराधहरूको दण्ड नानीहरूमा अनि तेस्रो र चौथो पुस्तामा पार्दछु जसले पनि मलाई अवहेलना गर्दछ तर हजारौँ पुस्तासम्म उनीहरूलाई दया देखाउँदछु जसले मलाई प्रेम गर्छ अनि मेरा आज्ञाहरू पालन गर्छ तिमीले व्यर्थमा प्रभु आफ्ना परमेश्वरको नाम लिने छैनौ कारण प्रभुले उहाँको नाम व्यर्थमा लिनेलाई निर्दोष ठहराउने छैनन् विश्राम दिवसलाई पवित्र राख्नलाई त्यसको पालन गर जसरी प्रभु तिम्रो परमेश्वरले आज्ञा दिनुभएको छ दिनसम्म तिमीले परिश्रम गरेर आफ्ना सबै कामहरू गर्नेछौ तर सातौँ दिन प्रभु तिम्रो परमेश्वरको निमित्त एक सबात हो तिमीहरूले केही काम गर्ने छैनौ न त तिमी अनि तिम्रो पुत्रले न त तिम्रो पुत्रीले न तिम्रो दासले न तिम्रो दासीले न तिम्रो गोरुले न तिम्रो गजाले न तिम्रो कुनै पशुले न त तिम्रो फाटकहरूभित्र तिमीसित बस्ने प्रवासीले जसमा कि तिमी छै तिम्रो दास दासीले पनि विश्राम गर्न पाओस् याद राख कि मिश्रको भूमिमा तिमी पनि एउटा दास थियौ अनि प्रभु तिम्रो परमेश्वरले तिमीलाई त्यहाँबाट एक शक्तिशाली हात र फैलिएको पाखुराले मुक्त पार्नुभयो त्यसकारण प्रभु तिम्रो परमेश्वरले तिमीलाई विश्राम दिवस पालन गर्ने आज्ञा दिनुभयो आफ्ना पिता र माताको आदर गर जसरी प्रभु तिम्रो परमेश्वरले आज्ञा दिनुभएको जसमा कि तिम्रो जीवनका दिनहरू बढोस् अनि प्रभु तिम्रो परमेश्वरले दिइरहनु भएको भूमिमा तिम्रो भलो होस् तिमीले हत्या गर्ने छैनौ अनि तिमीले व्यविचार गर्ने छैनौ तिमीले चोरी गर्ने छैनौ अनि तिमीले आफ्नो छिमेकीको विरुद्ध झुटो गवाही दिने छैनौ अनि तिमीले आफ्नो छिमेकीको पत्नीको लालस गर्ने छैनौ अनि तिमीले आफ्नो छिमेकीको घर उसको खेती उसको दास दासी उसको गोरु र उसको गधा र तिम्रो छिमेकीको कोही पनि लोभ गर्ने छैनौ यी वचनहरू प्रभुले तिम्रो सारा समुदायलाई पर्वतमा अग्नि र मेघ अनि घना कुहिरोको मध्यबाट ठुलो स्वरमा घोषणा गर्नुभयो अनि उहाँले त्यसमा थुप थप्नु भएन अनि उहाँले तिनीहरू झुङ्गाका दुई पार्टीहरूमा लेख्नुभयो अनि मलाई दिनुभयो जब तिमीले अन्धकारबाट त्यो स्वर सुन्यौ जब कि पर्वत अग्निले प्रज्वलित थियो तिमी तिम्रा सबै कुलहरूका प्रमुखहरू र वरिष्ठ जनमोका आयो अनि भन्यो प्रभु हाम्रा परमेश्वरले हामीलाई आफ्नो महिमा र आफ्नो महान्त देखाउनु भएको छ अनि हामीले अग्निबाट उहाँको स्वर सुन्यौ परमेश्वरले मानिससित बोलेर पनि जीवित रहन सक्दो रहेछ भन्ने हामीलाई आजकै दिनमा देख्यौ अब हामी किन मर्नु किनभने यो ठुलो अग्निले हामीलाई हस्रिनु पर्छ यदि हामीले अब उपन्त प्रभु हाम्रो परमेश्वरको स्वर सुने हामी मर्नेछौँ कारण के मरणशील प्राणीले कहिले पनि अग्निबाट बोलिरहेको जीवित परमेश्वरको स्वर हामीले जे सुनेर पनि बाँचेका छन् तपाईँ नजदिक जानुहोस् अनि प्रभु हाम्रो परमेश्वरले भने जति सबै सुन्नुहोस् अनि त्यसपछि प्रभु हाम्रो परमेश्वरले तपाईँलाई भने जति सबै हामीलाई तपाईँले भन्नुहुनेछ हामीले मानेर त्यो गर्नेछौ प्रभुले तिमीहरूले मलाई भनेका कुराहरू सुन्नुभयो अनि प्रभुले मलाई भन्नुभयो मैले तिमीसित कुरा गरिरहेका मानिसहरूको स्वर सुने तिमीहरूले ठिक भनेका छन् आहा तिनीहरूको हृदय यस्तो होस् कि तिनीहरूले मेरो श्रद्धा राखेर रा, सधैँ नै मेरा सबै आज्ञाहरूको पालन गरून् जसमा कि तिनीहरू र तिनका नानीहरूको सदालाई भलो होस् जाऊ अनि गएर तिनीहरूलाई भन आ आफ्ना तम्बुहरूमा फर्क तर तिमी चाहिँ मसित यही बस्छ जसमा कि म तिम्रो सामु ती सबै निर्देश अनि कानुनहरू र नियमहरू राख्न सक्छु जो मैले तिनीहरूलाई अधिकार जमाउन दिइरहेको भूमिमा पालन गर्नलाई तिमीले तिनीहरूलाई सिकाउने छौ प्रभु तिम्रो परमेश्वरले आज्ञा दिनुभए जति तिमीले होसियारसित पालन गर्नेछौ त्यसबाट देब्रे वा दाहिनेतर्फ लाग्ने छैनौ प्रभु तिम्रो परमेश्वरले आज्ञा गर्नुभएका सारा पदमा तिमी हेर्नेछौ जसमा कि तिमी जीवित रहन सक्छौ अनि तिम्रो कल्याण होस् अनि तिमीले अधिकार जमाउने भूमिमा आफ्ना दिनहरू बढाउन सकौ हाम्रा प्रभुकै देखरेखमा हाम्रा शासक विराजमान छन् इजरायलका परम पवित्र निगरानीमा हाम्रा राजा छन् दाउदलाई ईश्वरको प्रतिज्ञा विगतमा तपाईँ बोल्नुभएको थियो अन्तर्दृष्टिद्वारा आफ्ना बन्धुगण प्रवक्ताहरूलाई तपाईँले भन्नुभएको थियो एक योद्धालाई श्रीपेज पहिराई मैले सुशोभित पारेको छु जातिको माझबाट चुनिएको एकलाई गौरवन्वित तुल्याएको छु मेरा सेवक दाउदलाई मैले पाएको छु पवित्र तेलद्वारा उसलाई अङ्कित गरेको छु मेरो दाहिने हात उसित सदैव रहनेछ मेरा यिनै बाहुलीले उसलाई बलिष्ठ तुल्याउनेछ उसलाई कुनै शत्रुले कदापि थक्याउने छैन न कुनै दुष्टले उसलाई थिचोमिचो गर्नेछ उसको शत्रु दललाई उसकै सामु पराशस्त पार्नेछु उसलाई घृणा गर्नेलाई म खुद्रुकै पारिदिनेछु मेरा सत्य अनि प्रेम उसित नित्य रहनेछन् मेरै नाममा उसका शक्तिको प्रशंसा हुनेछ उसको बाहुबलको साँध म सागर तुल्याउनेछु उसको दाहिने बाहुलाई नदीसम्म शक्तिमय पार्नेछु उसले मलाई पुकार्नेछ तपाईँ नै मेरा पिता मेरा परमेश्वर मेरा रक्षक चट्टान म उसलाई बनाउनेछु प्रथम जात पुत्र विश्वका राजाहरूमा सर्वश्रेष्ठ बनाउनेछु प्रतिको मेरो प्रेम सदैव स्थायी राख्नेछु उसित मेरा व्यवस्था दृढ रहनेछ उसको राजवंशलाई म चिर गर्नेछु नवमण्डल नै चिरस्थायी उसको सिंहासन पार्नेछु उसका पुत्रहरूले मेरा विधान यदि त्याग गरे मेरा आदेश अनुसार हिँड्न इन्कार गरेमा कदाचित मेरा ऐनहरू भङ्ग गरेमा मेरा आज्ञा पालन गर्न इन्कार गरेमा मेरा टन्डाले तिनीहरूको अपराधलाई म सजाय दिनेछु तिनीहरूको बापत म कोरा लाउनेछु मेरो प्रेम चाहिँ तरै पनि म कदापि फिर्ता लिन्न मेरो सत्य न त असफल हुनेछ कहिले पनि मेरो व्यवस्था म भङ्ग गर्ने छुइनँ बोलिएको वचन विरुद्ध न त म जान्नेछु मेरो पवित्रतालाई साक्षी राखी एकपल्ट जुन प्रण गरे गरे म कदापि दाउदलाई मिथ्या बोल्ने छुइनँ उसको राजवंश अनन्तसम्म स्थिर रहनेछ मेरो दृष्टिमा उसको सिंहासन सूर्य झै हुनेछ चन्द्रमाको अस्तित्व झैँ त्यो अनन्त स्थायी हुनेछ एक विश्वासी साक्षी सम्मान नवमण्डलमा राजाको पराजयमा बिलौना तरै पनि घृणा गरी तपाईँले परित्याग गर्नुभयो तपाईँले अङ्कित गरेको प्रति तपाईँ क्रुद्ध हुनुभयो तपाईँका सेवकसँग गरेको व्यवस्था भङ्ग गर्नुभयो उसको श्रीपेच धुलोमा मिलाई असम्मानित तुल्याउनुभयो तपाईँले उसका पर्खालहरूलाई भत्ताभुङ्ग पार्नुभयो उसका दुर्गहरूलाई पनि भङ्ग तुल्याउनुभयो त्यहाँबाट हिँड्नेहरूले उसलाई लुटपिटको लक्ष्य बनाए उसको छर छिमेकमा ऊ चाहिँ हाँसोको पात्र भयो उसका दुश्मनहरूको बाहुलाई प्रशंसित भयो उसका सबै शत्रुहरूलाई हर्षित भयो तपाईँले उसको तरवार पनि अशक्त भयो युद्धमा पनि उसलाई तपाईँले असहाय छोड्नुभयो तपाईँको गौरवलाई तपाईँले अन्त गर्नुभयो राजसिंहासनलाई चाहिँ भुइँमा फ्याँकिदिनुभयो उसको युवा अवस्थालाई पनि कम पारिदिनुभयो ऊ माथि अझ अपमानको बोझ थुपारिदिनुभयो छुटकाराको निम्ति प्रार्थना कतिसम्म हे प्रभु चिर कालसम्म के आफूलाई गुप्त राख्नुहुन्छ कतिसम्म तपाईँको क्रोध अग्निझैँ जलिरहला प्रभु याद गरिदिनुहोस् मेरो जीवनको लघुतालाई कति कमजोर बनाउनु भएको मानव पुत्रहरूलाई मृत्युको सामना नगरिकन कुन मानिस नित्य जीवित रहला कसले आफैलाई बचाउन सक्ला चिहानको पन्जाबाट विगत कालमा प्रदर्शित करुणा कहाँ छन् हे प्रभु आफ्नो विश्वासमा तपाईँले दाउदलाई प्रण गर्नुभएको तपाईँको सेवक लज्जित भएको याद गर्नुहोस् प्रभु सहनु प पर... परिरहेछ कसरी मैले मानिसहरूको अपमान हर पाइलामा हँसी उडाउँदछन् तपाईँले अङ्कित गरेकोलाई यसरी मलाई तपाईँका शत्रुहरूले लज्जित पार्छन् हे प्रभु धन्य हुन् प्रभु युग युगसम्म आमेन आमेन प्रेरितको कार्य विवरण अध्ये एक्काइस पदसङ्ख्या एकदेखि लिएर सोह्रसम्म उनीहरूदेखि बिदाबारी भएर हामी छुट्यौँ र जहाज हिँड्यौ हामी सोझै लागेर कोस पुग्यौँ र भोलिपल्ट रोडस् र त्यहाँबाट पातारा आइपुग्यौ त्यहाँ हामीले फनिसिया जाने जहाज भेट्यौँ र त्यसैमा चढी हिँड्यौँ साइप्रस देखा परेपछि यसलाई बायाँतर्फ छोडी हामी सिरियातर्फ लाग्यौँ र तिरसमा उत्रियौँ त्यहाँ जहाजले आफ्नो माल सामान उतार्नु थियो हाम्रा अनुयायीहरूलाई खोजेर हामी त्यहाँ साता दिन बस्यौँ पवित्र आत्माबाट प्रेरणा पाएर तिनीहरूले पौलसलाई यरुसलेम नजानुहोस् भनी अनुरोध गरिरहे तर हाम्रो हिँड्ने बेला भएपछि हामी त्यहाँबाट हिँड्यौँ तिनीहरू सबै आफ्ना जहान केटाकेटीहरू लिएर सहर नकाटेसम्म हामीलाई पुर्याउन आए सागर तटमा पुगेर हामीहरूले घुँडा टेकी प्रार्थना गर्यो अनि एक अर्काबाट बिधवारी भई जहाजमा चढ्यौं उनीहरू चाहिँ घर घर फर्के तीरसदेखि पतोले माइसको यात्रा पूरा गरी हामी जहाजबाट उत्रियो त्यहाँ सधर्मी भाइहरूसँग भेटघाट गरी तिनीहरूसँग एक दिन बितायौँ अर्को दिन त्यहाँबाट हिँडे कैजरिया आयो र सप्त सहायकहरूमध्येका एकजना सुसमाचार प्रचारक फिलिपको घरमा गई तिनैसँग बस्यो तिनका चार बहिनी छोरीहरू थिए सबै कुमारी सबैले दिव्यवाणी गर्ने वरदान पाएका हामीहरू त्यहाँ निकै दिन बसेको बेला यौदयाबाट आगावास नाम भएका एकजना प्रवक्ता त्यहाँ आइपुगे हामी कहाँ आएर पौलोसको पटुकाले आफ्ना हात खुट्टा बाँधेर तिनले भने पवित्र आत्माले यसो भन्नुभएको छ यो पटुकाको धनीलाई यरुसलेमा यौदीहरूले यसै गरी बाँधेर अन्य जातिहरूका हातमा सुम्पनेछन् यो सुनेर हामी र त्यहाँका मानिसहरूले पौलसलाई यरुसलेम नजानु भनी अनुरोध गर्यो तर उनले भने यसरी रोएर मन बिगारेर यो के गरेको प्रभु यीशुको खातिर यरुसलेममा बाँधिनु त के मनै परे पनि म तयार छु उनी कसै गरेर पनि नमान्ने हुँदा जस्तो प्रभुको मर्जी भनी हामी चुप लाग्यो त्यसपछि आफ्नो चाँजो मिलाएर हामी यरुसलेमको बाटो लाग्यो कैजारियाबाट केही अनुयायीहरू पनि हामीसँगै गए अनि तिनीहरूले साइप्रस निवासी एकजना पुराना चेला मनासोन कहाँ हामीलाई लगे तिनकै घरमा हामीले पाहुना लाग्नु परेको थियो